मान्छेको ताती दुलेमाथिको उकालोमा तछाडमा छाड गर्दै उक्लँदै थियो। सबैभन्दा अगाडि घोडा र खच्चर छन्, त्यसपछि मात्रै मान्छे। दुलेमा ठाउँ नपाएर अन्यत्रै बसेकाहरू पनि मूल बाटो भेट्टाउन ठाडो बाटो उक्लिरहेका देखिन्थे। यहाँबाट एक घण्टा माथिसम्म मात्रै जंगल क्षेत्र छ, त्यहाँ भन्दा माथि घाँसे मैदान मात्र। घोडा खच्चरका पिठ्यूमा 50 देखि 80 किलोसम्मका भारी कसिएका थिए। घोडा खच्चरले मूल बाटो छेकेपछि हतारिएका मानिसले अक्करिलो भीरको बाटो समाए। दुलेबाट 2 घण्टा घना जंगल छिचोलेपछि 3807 मिटर उचाइमा पुगियो। नौताले चौतारीमा मानिस सुस्ताइरहेका थिए। नौतालेबाट मान्छेको लर्को देउरालीतिर लम्कँदै थियो। उनीमाया पनि यही हुलमा थिए। अगाडि पहिलो चेक पोइन्ट रहेछ। मान्छे र घोडा खच्चरको प्रवेश शुल्क तिरेको रसिद देखाएपछि मात्र यहाँ भन्दा अगाडि जान पाइँदो रहेछ। औलतिरबाट आएकाहरूलाई नैतालेबाटै लेक लाग्न थाल्यो, त्यसैले तलका मान्छेहरू आराम गर्दै बिस्तारै हिँड्दै थिए। टाउको दुख्ने, हिँड्न नसक्ने, छाती फुलेर स्याहस्या हुने समस्या देखिएको थियो। अब आजको सबैभन्दा कठिन यात्रा सुरु हुन्छ। माथि देउराली नपुगुन्जेल बाटो ठाडो र बाङ्गो टिङ्गो उकालो छ। एक घण्टा हिँडेपछि आइपुग्यो 3950 मिटर उचाइको देउराली। यहाँ थियो अर्को चेक पोस्ट। स्वयंसेवक दस्ताका सदस्यहरूसँग भरुवा बन्दुक थियो। तिनीहरू कडी कडाउका साथ सबैको रसिद जाँच्न व्यस्त थिए। देउराली पुगेपछि हिमाली क्षेत्र सुरु भयो। उत्तरतिर स्याङखोला भ्याली छ्याङ्ग देखियो। देउरालीबाट स्याङखोला लाग्दै गर्दा 81 पानी पर्यो। भिडी गोठ पनि मान्छेको हुलसँगै बुकी उक्लँदै थियो। जाडो लागेपछि गाउँ झरेका भेडाहरू बुकीतिर चरनको लागि उक्लमा रहेछन्। अब यी दसैँ अघि मात्रै गाउँ फर्कन्छन्। यो पानीले धेरैलाई दुःख दियो। आगो बाल्न ल्याइएका दाउरा र घोडा खच्चरका भारी पनि नराम्ररी भिजे। रामलालले पनि पाल ठड्याउन साथ खोला किनारबाट ढुङ्गा ल्याएर चुलो बनाए। आज धेरै थाकेकाले यिनीहरू सक्दो चाँडो खाएर सुत्ने हतारोमा छन्। फेरि भोलि अँध्यारैमा उठेर माथि जाने तयारी गर्नु छ। ढेँडो यहाँका मानिसको मुख्य खाना। उनीहरू बिहानैदेखि पकाउन व्यस्त देखिन्थे। चिसोले आगो नबल्दा धुवा खुबै आइरहेको थियो। उही पाल बाहिर बसेर आजको योजना बनाउँदैछन्। मूल बाटोमा बसेर समितिका सदस्य र स्वयंसेवक सुरक्षाको चाँदो मिलाउँदैछन्। सबैभन्दा चटारो स्वयंसेवकलाई छ। 50 जनाको टोलीले झण्डै 7000 मान्छे र 2500 घोडा खच्चरलाई सुरक्षित रूपमा अन्तिम गन्तव्य पुपाल पुर्याउनु पर्नेछ। जनताहरू टोटली अब एकमुष्टमा जान लागेछन् होइन, त्यही भएर अनि गर्नुको लागि 4-5 जना माथि, 4-5 जना पुपालमा र 4-5 जना गुर्गाट र 4-5 जना यहाँ पनि खटेर यसै गरेर मिलाइरहेछ। बिहान मानिसहरू एकै ठाउँमा जम्मा हुन थाले। अब यहाँबाट अगाडि बढ्न समितिले तोकेको समयमा मात्रै पाइँदो रहेछ। अपाङ्ग र अशक्तहरू बिहान 7 बजे नै बाटो लागिसकेका थिए।
आठ बजे घुड़ा खच्चर र त्यसपछि मान्छे छाड्ने निर्णय समितिले गर्यो। बाटो घुड़ा खच्चर को चापले थामिन सक्नु थियो। मान्छेहरूको भीडले स्याङखोला भ्याली ढाकिएको थियो। मूल बाटोमा भीडभाड बढेपछि धेरै मानिस अप्ठ्यारो भीडको बाटो हिँड्दै थिए। उनी माया छोरी लिएर भीडको बाटो आउँदैछ। अगाडि चेक पोइन्ट थियो, यो अन्तिम चेक पोइन्ट भएकोले अलि कडी कडाउँछ। रामलाल छोरा छोरी र घोडा सहित यही भिडमा फसेको एक घण्टा भइसकेको थियो। कान्छो छोरो थकाइले लखतरान देखिन्थ्यो। डेढ घण्टाको घम्साघम्सी पछि रामलाल बल्ल त्यहाँबाट फुत्कन सके। भिरीको बाटो लागे कि कुनिमाया र कान्छी छोरी अझै आइपुगेका थिएन। मान्छेहरूको हुल पुपाल फेरीमा सुस्ताउँदै थियो। सबैले महिनौ दिनका लागि चाहिने राशन पानी उड्ने ओछ्याउने दाउराका भारीदेखि लिएर बस्ने पाल ठुड्याउन निगालाका सिठारा लामा लामा काठका घोचा बोकेका थिए। झट्ट हेर्दा नेपालमा मचिएको 10 वर्षे सशस्त्र द्वन्द्वकै झलक जस्तो हुन पनि रुकुमका यिनै गाउँघर थिए सशस्त्र द्वन्द्वको आधार क्षेत्र। मान्छेको जमात अगाडि बढ्न थाल्यो। खोलाको खोचै खोच हजारौं मान्छेको जमात उर्लिएको बाढी झैं छिटो छिटो अगाडि बढिरहेको थियो। स्वयंसेवकहरू गाउँलेलाई लामबद्ध रूपमा हिँडाउँदै थिए। बुकी आएका सबैलाई यासा टिप्न समान अवसर दिन समितिले यस्तो गरेको रहेछ। मानिसहरू अगाडि जान हतारिएका थिए। तिनलाई अरूभन्दा चाँडो पुपाल पुगेर पाएक पर्ने ठाउँमा पाल गाड्नु थियो। अघिसम्म खोलाको तिरै तिर हिँडेको लस्कर गुरघाटबाट माथि हिमालतिर उक्लन थाल्यो। घरबाट हिँडेदेखि रिजा दुलेर स्याङखोलाको बासपछि सातौं दिनमा पुनिमायाको परिवार पुपाल पुग्यो। अझै कोही त घरबाट हिँडेको 17 दिनमा बल्ल पुपाल टेक्दै थिए। छिटो हिँड्न सक्ने र घुँडा खच्चर भएकाहरू अलि अघि नै आएर यासा टिप्न जाने तयारीमा थिए। 60 वर्षका गोविन्दबा 1 महिनादेखि बुकीको सुरक्षा प्रमुखको जिम्मेवारी सम्हाल्दै थिए। उनी सिजन व्यवस्थापन समितिका अध्यक्ष समेत रहेछन्। उनैको नेतृत्वमा 59 जनाको सुरक्षा दस्ता यहाँ खटिएको रहेछ। 1 महिना अघिदेखि नै यो क्षेत्रमा मानिसको आवत जावतमा प्रतिबन्ध लगाइएको छ, ताकि अवैधानिक रूपले कसैले यासा टिप्न नपाऊ। मात्र पुपालको थुम्कोमा जम्मा हुँदै थिए। अबको केही मिनटमै यो वर्षको यासा टिप्न जाने विधिवत रूपमा खुला हुँदैछ। त्यसपछि सबैजना आफूले चाहेको ठाउँमा गएर यासा टिप्न पाउनेछन्। हातमा कुटो बोकेका यिनीहरू कतिखेर बन्दुक पड्केला र यासा टिप्न कुदौला भनेर तयारी अवस्थामा थिए। सबैलाई यासा टिप्न बराबर अवसर दिन समितिले यस्तो नियम बनाएको रहेछ।
पाको उमेरका मानिसले भन्दा केटाकेटीले बढी भेट्टाइरहेका थिए। मैले 7 गोरा 1 घण्टामा उलमुलमा श्रीमती र छोराछोरीसँग छुट्टिएछन् रामलाल। कान्छी छोरीलाई लिएर यर्सा खोज्दा 1 घण्टामा 5 भेट्टाइसकेका थिए। आफ्नो आफ्नो भाग्य अनुसारले फल अनुसारले हो सर। यस्तै ठाउँमा पाउने चिज यस्तै ठाउँमा हुन्छ। यहाँ त्यस्ता मान्छे पनि भेटिए जसले पहिलो दिन एउटै पनि फेला पार्न सकेका थिएन। अहिलेसम्म एउटा पनि नै। पहिले त यस्तो भएको थिएन। पहिले त अब जस्तै 40-45 होइन 20-25 घोटादेखि लिएको थियो। तर अहिले त आजसम्म भेटेको छैन। आज बिहानै मौसम छ्याङ्ग खुलेको छ। केही मानिस सबैलाई यासा खोज्न हिँड्दैछन्। यिनीहरू झोलामा खाना बोकेर अरू मान्छे कम पुग्ने ठाउँतिर खोज्नेछन्। यी अब राति एकैचोटि बास बस्न मात्र फर्कन्छन्। आज पुपालको पहिलो बिहान सबैजसो मान्छेहरू खाना पकाउने तर्खरमा थिए। म पुग्दा रामलाल अझै ओछ्यानमै थिए। आसबहादुर आगो फुक्दै थियो। पहिले दिन केटी छोरीले र बुढाले छोरा मालाले 21 छोरा कान्छाले एउटा। मैले त छोरा छोरी त कुचाइदिनन् भनेर त्यसो ग्याग त नपाएर जम्मा योपालीलाई त 300-400 जति बनाएको छ नि भाइ। 300 जति हिजो आइहाल्यो। हामीलाई त्यो भन्दा हामी दिँदैन। हामी ती बिरुवालाई दिने हो। पैसा पनि त्यसले दिएन। कुखुलाको जति नबनाएरसम्म हामीले दिनु भनेर भन्यो। हजुर 1 लाख जति जम्मा गरेर टिपेको यासा सफा पनि त गर्नै पर्यो। टिपेको 1-2 दिन भित्रै सफा नगरे चमक नआउने र कालो दाग बस्ने उनीहरूको बुझाइ छ। तालको किनारमा छ पुपाल मन्दिर। यहाँ पूजा गर्दा मागेको कुरा पाइने र बुकी आउँदा देवीले रक्षा गर्छिन् भन्ने जनविश्वास छ। रामलालको पनि भाकल छ यसपालि। घरबाट ल्याएको सेतो भाले यही चढाउने र पूजा गर्ने योजना छ उनको। आज त्यहाँ सफा गर्ने, भोलि पूजा गर्ने, त्यहाँ कुखुरा काट्ने, यहाँ उर्कथाल पुग्यो, एउटा छौपा पाथा, यहाँ त्यो पनि पूजा गर्ने होला। दिउँसो पुपालको चहल पहल शिथिल थियो। एकाध व्यापारी नानी कुर्न बसेकाहरू र बिरामी भएर फर्किएकाहरू मात्रै थिए यहाँ। यार्सा टिप्न आएकाहरू कोही लेक लागेर थला परेका त कोही भिरबाट लडेर पालभित्र आराम गर्दै थिए। टाउको दुख्ने अरू के अरू अरू केही भयो छ त्यहाँदेखि च्याउ पनि नबेच्ने जाने मिल्दैन के गर्ने अब एकदम ताप एकदम दुख्छ अनि टन्सिल भएको छ घाँटी समातेर चिसोले गर्दा बोलीतिर खोज्न जाने पाएन भने पर्सितिर जाने यहीँ बसेर मिटे भए चिसोले बिरामी झन् बिरामी हुन्छ मर्नुभन्दा बरु जानु बस भोलि जाने के भन्ला अब रिसाउने त हो अरू क्या घोराले फाले म धन्दै मरे हात होला धर्म टिकेर जाने माथि आउने बेला त मेरो खुट्टा टेक्नै सकिने
किन हिजो पनि डाक्टर बोलाएर यहीँ उपचार भयो, सातजना तिनजना चारजनाले बोकेर यहाँ पुऱ्यायो माथि त्यो पान्डाल भन्ने त हिजोले आज दिनभरि यहीँ भयो। हैरान छ, निकै उत्साहित हुँदै बुकी आएका गाउँलेको दुखान्त यतिकैमा सकिँदैन। हिमपातमा परेर लेक लागेर भिरबाट लडेर मृत्यु हुनेको संख्या पनि वर्षेनी बढ्दो रहेछ। लेकमा आउँछन् गएर त्यो हाई लागेर जाने त्यही अब ज्वरो आउँछ, अनि त्यो चिसो पानी खाएर जाने त्यस्तै मर्छन्। कोही चाहिँ त्यो चिसो अब हिउँ पर्छ अनि हिउँमा हिँड्नु नसकेर मर्छन्, हिउँले मुटु कोरिदिन्छ अनि मर्छन्, मर्छन् पोहोर साल कति दुईवटा अघि तिनवटा मरे, पोहोर साल सातजना अघि आठजना मरे, अब यो साल त यतिसम्म जाने मरिया छैन, अस्ति पछि पछि मर्ने त हो। दिन ढल्दै गर्दा एक्कासि पुपालको चिसो वातावरण तातिन थाल्यो। लौ हतियार सहित सातजना डाका समातिए भन्ने खबरले यस भित्रको टिम कमान्डर चाहिँ यही हो। अब यो भइसकेपछि यो चाहिँ यहाँबाट भाग्न सफल भयो हो, भाग्न सफल भइसकेपछि हिजो हामी त्यसो गएर हाम्रो केटाहरूसँग कल गरेर उहाँलाई चाहिँ यहाँबाट हिजो अब गिरफ्तार गरेर यता ल्याउने काम भएको। अघिल्लो वर्ष गोली प्रहार गरी व्यापारी लुट्नेहरू पनि यिनै रहेछन्। समातिएका युवाहरूसँग घरेलु पेस्तोल र सकेटमन थिए। गल्ती त हामी देखि अब सायद हतियार हिब्रूको त्यस्तो मेपुती केटाहरू हो उनीहरूले गर्ने हो, हामी यस्तो बुढा बुढी हामी त बाटो देखाउने मात्रै हो, तर के गर्ने अरे एकदम लाज पनि लाग्छ, त्यो एकदमै धेरै दुःख पनि लाग्छ। यही वर्ष यता व्यापारीहरू सबैभन्दा बढी जोखिममा थिए। लुटिने गोली प्रहार हुने सबै घटना व्यापारी माथि नै भएका थिए। म त यो सालमा सर व्यापार गर्नु पनि छ रे, अब स्थिति राम्रो छैन, राम्रो छैन व्यापार, नाम पनि लेखेँ। अब पहिला त व्यापार कहीँ गर्ने सधैँ कहिले पनि छोरिया थिएन, कुनै साल छोरिया थिएन, अहिले छोरी यो अलिक चोरचार अहिले त्यहाँ कुराहरू सुन्नु भयो भएन, त्यही अब त्यस्तो स्थिति छ। अब म पोहोर धन्ने धन्ने परेँ सर, पोहोर अब तिन किलो मालमा परेँ, बाटोमा लग्दा लग्दै अब के हामी त्यो के मेरै व्यापारी मेरै साथीले उतातिर लाइन जोड्या रहेछ, स्यादी लागेर पक्रे मलाई पनि पिदिनु पो पुरा यहाँ तिन चार सौ धान। साथी एकजना थियो जितराम भन्ने, सामान तिन किलो थियो, अनि तिनीहरूले चाहिँ अब झोला उसँग थियो, म अब बाहिर बस्ने बेलामा झ्याप्पै भेटाएँ, पाखा बस्ने बेलामा दिशा गर्ने बेलामा भेटाइसकेपछि सामान खाएँ भनेपछि म सामान मसँग छैन उहाँ साथीसँग छ भनेर भन्दा भन्दै झ्यापझ्यापै पिटिहालेँ, पिटिहालेपछि म चाहिँ त्यहाँबाट खुट्टा खुट्टामा यहाँ लठी लठीले यहाँ पिट्दा म ढलेर भिरमा लोटेँ, भिरमा लोटेर तल खोलामा पुगेँ, पुगिसकेपछि फेरि तल गएर उनीहरूले त्यहाँ तेरो साथी खाएँ भनेर भने, अगाडि गइसक्यो भनेर भने, त्यहाँबाट म त्यहीँ बसेँ, बिहान चाहिँ मेरो आफ्नो मान्छेहरूले बोकेर तल गोठमा पुऱ्याए। हजारौं मान्छेको जमघट, करोडौं रुपियाँको लेनदेन अनि अपराधिक गिरोहको सक्रियता के थिएन र यहाँ यति ठूलो हिमाली कुम्भ मेलामा सरकारको उपस्थिति भने कहीँ कतै देखिएन। सबै व्यवस्था गाउँले आफैले गर्थे, प्रवेश शुल्क बाबत उठेको लाखौं रकम पनि तिनीहरू आफ्नै तरिकाले खर्च गर्ने रहेछ। त्यसपछि केन्द्रबाट चाहिँ तपाईँको सात सत्री भनेपछि तपाईँ सात आठ लाख चाहिँ जम्मा भएछ यसले। यसलाई हामी सबै अब यो सबै जम्मा भइसकेपछि विशेष त्यो सिजन अवधि गरेको के कति खर्च भयो त्यसलाई चाहिँ तिरहाल्ने, त्यस बाँकी चाहिँ अब सबै बसेर बुद्धिजीवसँग बसेर कहाँ कहाँ लगानी गर्नुपर्ने के गर्नुपर्ने त्यो पछि दिने। चिसोका कारण टाउको दुख्ने बिरामी हुनेको संख्या अघिल्लो दिनभन्दा बढ्दै थियो। दिनौ जसो हिउँ पानी पर्ने क्रम रोकिएको थिएन। बुकीको बसाई दिनदिनै कष्टकर बन्दै थियो। यति धेरै दुःख गरेर आएकाहरू यासा पाउने घाँसे मैदानलाई हिउँले ढाकिदिँदा निकै निराश देखिन्थे। तिनीहरू हिउँ नजम्ने भिराला पाखाहरूमा यासा खोज्दै घाम लाग्ने आशामा दिन काटिरहेका थिए।
हरेक दिन चाहिँ बिरमान पूर्णिमाको पालमा पुगे। पूर्णिमाले दुई दिनसम्म टिपेको यासा बिरमानलाई बुझाइन्। ओहो, यी सफा भएन नि यार मामा, यी बिरुवा हेर्ने मामा राम्रो भएन। जम्मा कति बोट छ? सबै गरी न उठे मामा, बिनि 40-42 बोट भइरहेको। आज फेरि माइला छोराले 5 बोट, बुढाले 2 बोट गरे। कान्छा छोरीले त 5 छ गरे, त्यो कान्छा छोराले 2 त 5 छ गरे। जिथिल 15 बोट, म 12 बोट, जम्मा गरी 100 बोट पुगे। त पुगेको छैन मामा, पुगेको छैन। सफा भएन नि यता, यो बिडो गर्दा गर्ने मामा, आज त जाडो हुन्छ क्या। यस्तो सफा राम्रो भएन भने तपाईँहरू पैसा कम पाउनुहुन्छ। होइन, सफा क्लियर गर्नुपर्छ यो गनाउँदा है। अब 1, 2, 3 राम्रै छ भाइ, खै त ट्याउलो तामा बसेर कमाई गर्ने ढङ्ग यतिकै भयो। बुकीमा आएर थन्दा खाएर हिउँ बेताएर हिउँमा चिब्लिएर आज झन् उता बाटै बिर रहेछ। खोजा खोजा पल्टी यहाँ लो त्यहाँ जयफारा त के पिराएन भाइ, खुट्टा पनि यस्तो बिहाएको छ। यो यस्तो बिहाएको छ, यसले खाइदिने एउटा यस्तो छ, एउटा खुट्टा यस्तो छ। यासा बारे मनमा रहेको जिज्ञासा पुपालसम्म पुग्दा लगभग मेटिसकेको थियो। 12,000 छ यो, 12,000 दुई दिनमा 12,000 कमाइयो। ए